सम्वत 2079 साल जेठ 31 गते बसेको मन्त्री परिषदका बैठकका मुख्य निर्णयहरू यहाँहरू मार्फत म सार्वजनिक गर्न चाहन्छु। बाबा सनफ्लावर ओइल, शुद्धता यसमै भेटिन्छ। सार्वजनिक खरिद पुनरावलोकन समितिका अध्यक्ष श्री भीम कुमार ओझाले उक्त पदबाट दिनुभएको राजीनामा स्वीकृत गर्ने। सार्वजनिक खरिद पुनरावलोकन समितिको अध्यक्ष पदमा नेपाल सरकारको राजपत्राङ्कित विशिष्ट श्रेणीबाट अवकाश प्राप्त गर्नुभएका श्री मोहन कृष्ण सापकोटालाई नियुक्त गर्ने। एपीजी एसिया पेसिफिक ग्रुप अफ मनी लन्ड्रिङको मिति 2079 साउन 8 देखि 12 गतेसम्म मलेसियामा आयोजना हुने वार्षिक साधारण सभामा सहभागिताको लागि सचिवद्वय श्री धनराज ग्यावाली र उदयराज सापकोटाको वैदेशिक भ्रमण स्वीकृत गर्ने। मिलेनियम च्यालेन्ज एकाउन्ट नेपाललाई रातमाटे सब स्टेसन निर्माणका लागि नुवाकोट जिल्लाको बेलकोटगढी नगरपालिकामा जग्गा उपलब्ध गराउने। जापान सरकारबाट नेपालको मानव संसाधन विकासका लागि प्राप्त हुने जापानी येन 376 मिलियन करिब रु 36 करोड 62 लाख बराबरको अनुदान सहायता स्वीकार गर्ने। मिति 2079 असार 11 र 12 गते स्विजरल्यान्डमा आयोजना हुने 92nd एनुअल जनरल मिटिङ अफ द ब्याङ्क फर इन्टरनेसनल सेटलमेन्ट्स विषय कार्यक्रममा भाग लिन नेपाल राष्ट्र ब्याङ्कका गभर्नर महाप्रसाद अधिकारीलाई स्वीकृति दिने। राष्ट्रिय बीमा कम्पनी लिमिटेडको अध्यक्षमा अर्थ मन्त्रालयका सहसचिव रामेश्वर ग्यावालीलाई मनोनयन गर्ने। 2079 असार 6 गतेदेखि 13 गतेसम्म थाइल्यान्ड र भियतनाममा हुने नलेज सेयरिङ वर्कसप अन इन्क्लुसिभ फिनान्सिङ अप्सन फर एमएसएमइएस कोअपरेटिभ्स विषय कार्यक्रममा सहभागी हुन सचिव अर्जुन प्रसाद पोखरेललाई स्वीकृति दिने। 2079 असार 6 मा भर्चुअल माध्यमबाट हुने नेपाल भुटान द्विपक्षीय व्यापार वार्तामा नेपालको तर्फबाट भाग लिन उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका सहसचिव डाक्टर नारायण प्रसाद रेग्मीको नेतृत्वमा वार्ता टोली गठन गर्ने। नेपालका लागि अस्ट्रियाका अवैतनिक वाणिज्य दूत श्री राजेश बाबु श्रेष्ठलाई अस्ट्रिया सरकारबाट प्रदान गरिने डेकोरेसन अफ अनर इन सिल्भर र द ब्रिगेड अफ गुर्खाजका भूतपूर्व सैनिकहरू श्री धर्मराज तामाङ र श्री वीरबहादुर थापालाई बेलायती महारानीबाट प्रदान गरिने ब्रिटिस इम्पायर मेडल पदक ग्रहण गर्न स्वीकृति दिने। नेपाल रेडक्रस सोसाइटीका साधारण सदस्यहरूमध्येबाट प्रा सुदर्शन प्रसाद नेपालको अध्यक्षतामा 3 महिनाको लागि एक तदर्थ समिति गठन गर्ने। नेपाल सरकार र बेलायत सरकारको बीचको द्विपक्षीय श्रम सम्झौता स्वीकृत गर्ने। दक्षिण कोरियाको सियोलमा मिति 2079 असार 9 देखि 12 गतेसम्म आयोजना हुने द वर्ल्ड टुरिज्म इन्डस्ट्री कन्फरेन्स 2022 र द 37th सियोल इन्टरनेसनल टुरिज्म फेयरमा सहभागी हुन माननीय संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री श्री प्रेम बहादुर आलेलाई स्वीकृति दिने। तारागाउँ विकास समितिको अध्यक्षमा श्री सुरेश शाह जोशी र सदस्य सचिवमा श्री महेन्द्र कुमार थापालाई नियुक्त गर्ने। 2079 असार 8 देखि 10 गतेसम्म
मेक्सिकोमा सञ्चालन हुने सूचना आयुक्तहरूको अन्तर्राष्ट्रिय वार्षिक सम्मेलनमा सहभागी जनाउन राष्ट्रिय सूचना आयोगका प्रमुख सूचना आयुक्त श्री महेन्द्रमान गुरुङको नेतृत्वको भ्रमण टोलीलाई स्वीकृति दिने, निजी आवास पुनर्निर्माण तथा प्रबलीकरणको कार्यलाई मिति 2079 असार मसान्तसम्म निरन्तरता दिने, सरकारी जग्गा दर्ता तथा लिज उपलब्ध गराउन सम्बन्धी कार्यनीति 2078 स्वीकृत गर्ने, सरकारी सम्पत्ति तथा निजी एजेन्सी माल सामान लिलाम बिक्री तथा मिना सम्बन्धी कार्यविधि 2078 स्वीकृत गर्ने, उपचार खर्च राहत तथा आर्थिक सहायता सम्बन्धी मापदण्ड 2078 स्वीकृत गर्ने। संसदबाट करिब करिब सहमतिमा एमसिसी परियोजना लागू भएको कुरा तपाईहरुलाई अवगतै छ र अब यसबाट नेपाली जनताले पाउने प्रतिफल देखिँदै जानेछ। म यही कुरा यहाँहरु मार्फत निवेदन गर्न चाहन्छु र एमसिसी परियोजनालाई समयमै सम्पन्न गरेर यसको लाभबाट नेपाली समाजलाई लाभान्वित गर्नका निमित्त हामी सबैले साझा प्रयत्न गरौं र तपाईले एकजना माननीय सदस्यको हवाला दिँदै जुन कुरा गर्नुभयो यस बारेमा मेरो भन्नु केही छैन। हाम्रो एउटा सार्वभौम सम्पन्न स्वतन्त्र राष्ट्र हो र एक देशबाट अर्को देशको नागरिक आवत जावत गर्ने प्रक्रियाहरू छन्। ती प्रक्रिया बिना या कुनै व्यक्ति सेना आउने रहने कुरा यो चाहिँ कुरा मात्रै हो, यसमा कुनै सत्यता छैन। धन्यवाद।